नमस्कार बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्ध राइज को नया श्रृंखला में उपस्थित भइसकेको छु म प्रदीप आचार्य इस कार्यक्रम में हामीले संबंधित व्यक्तिहरुसँग समसामयिक विषय में बहस करने गर्छौं आज हामीले एउटा यस्तो क्षेत्रको विषयमा कुराकानी गर्दैछौं जुन तपाई हाम्रो दैनिक जीवनयापनसँग र आफ्नो स्वास्थ्य क्षेत्रसँग प्रत्यक्ष जोडिएको छ महिला तथा बालबालिका प्राय बढी समस्या देखिने र जटिल किसिमका पनि समस्या देखिने यो महिला तथा बालबालिकाहरुको उपचार गर्ने अस्पताल बुटवलमा एउटा स्थापित अस्पताल छ सिद्धार्थ महिला बालबालिका अस्पताल आमदा नेपालले सञ्चालन गरेको जसलाई आमदा अस्पताल भनेर बुटवलमा निकै चिनिन्छ आमदा नेपाल तथा बुटवल उपमहानगरपालिका बुटवल उद्योग वाणी संघ लगायतको समन्वयमा सञ्चालित यस अस्पताल को नयाँ कार्यकारी अधिकृतमा यति बेला दोस्रो कार्यकालका लागि डाक्टर विनोद पराजुली नियुक्त हुनु भएको छ अस्पतालमा भइरहेका अहिलेका गतिविधि तथा अस्पतालका आगामी योजनाका विषयमा कुराकानी गर्नका लागि आज हामीले उहाँलाई निम्त्याएका छौँ डाक्टर साहब स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ हजुर एकदम अब तपाईँ दोस्रो कार्यकालका लागि नियुक्त हुनुभयो होइन अघिल्लो पटक पनि कामहरू गर्नुभयो त्यही कामहरूकै आधारमा दोस्रो कार्यकालमा बिचमा केही समय ग्याप भए पनि दोस्रो कार्यकालमा नियुक्त हुनुभयो नयाँ योजना के योजनाका साथ तपाईँ फेरि सोही पदमा आउनुभएको छ वास्तवमै अब एकदम पहिले त बुद्ध टेलिभिजन प्रदीपजी यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो अस्पतालको बारेमा केही कुराहरू जानकारी गराउन यहाँ मलाई बोलाइदिनु भयो त्यसको लागि एकदम म आभार प्रकट गर्न चाहन्छु हुन त यो हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट भनेर त्यहाँको पोस्टलाई अहिले मेडिकल सुपरिन्टेन्डेन्ट भनिन्छ पहिला चाहिँ कार्यकारी निर्देशक भन्ने थियो त्यसलाई अलिक चेन्ज गरेर अहिले चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको पोस्ट राखेको थियो त्यसमा मलाई यो चैत एक गतेदेखि नियुक्त गरेको छ यहाँले भन्नुभयो जस्तो विगतमा कहीँ पाँच वर्ष अगाडि पनि म थिएँ झन्डै झन् लामो समयसम्म झन्डै 13 वर्ष मैले त्यहाँ कार्यकारी निर्देशकको भूमिकामा रहेर काम गरेँ र अहिले अब दोस्रो कार्यकालै भनौँ केही बिचमा ग्याप भएपछि मलाई जुन त्यसको जिम्मेवारी दिएको छ त्यो वास्तवमा त्यो चाहिँ एउटा निरन्तरता हो भन्नुपर्छ किनभने यो कुनै मतलब मैले ल्याएको योजना अथवा त्योभन्दा पनि अगाडिको मेडिकल सुपरिन्टेन्डेन्टको कार्यकाल समाप्त भएपछि त्यसपछि मैले त्यसमा नियुक्ति पाएको हो र म आफूलाई भन्नुपर्दा चाहिँ किनभने म धेरै लामो समयसम्म म स्थापना कालदेखि नै एउटा डक्टरको रूपमा पिडियाट्रिक्स डक्टरको रूपमा त्यहाँ कार्यरत छु र बिचमा धेरै वर्ष चाहिँ त्यो पोस्टमा रहेर पनि काम गरेँ र अब योजनाहरू भन्नुभन्दा पनि यो चाहिँ के हो भने यहाँलाई थाहा छँदैछ हाम्रो अस्पताल त्रिपक्षीय सम्झौता एउटा आमदा नेपाल बुटवल उद्योग वाणिज्य सङ्घ र बुटवल उपमहानगरपालिकाको संयुक्त रूपले सञ्चालित एउटा एक किसिमको सम्झौताबाट सञ्चालित अस्पताल हो र यसका योजनाहरू तिनटै पक्षहरू बिच बसेर तय गर्ने गरिन्छ र अस्पताल सुरुमा 50 बेडको अस्पताल थियो अहिले चाहिँ 100 बेडको अस्पतालको रूपमा सञ्चालित छ र विशेष गरी महिला र बच्चाहरूको विशेषज्ञ अस्पतालको रूपमा सञ्चालित छ र यसलाई अब म आउँदै गर्दा र अलिकति केही कुराहरू गर्नुपर्ने कुराहरू अब छन् त्यहाँ धेरै नै छ यसको स्तरोन्नतिको लागि धेरै लामो 25 वर्ष हामीले बिताइसक्दा पनि जति सोचे जस्तो त्यसको स्तरोन्नति हुन सकेका छैन त्यो कुरा सही हो होइन त्यो सबैले हामीले बुझेका पनि छौँ र मैले एउटा हुन त मैले एउटा यो के भने तिनवटा हाम्रो स्टेक होल्डरको बिचमा कोअर्डिनेसनको भूमिका एउटा चाहिँ मध्यस्थताको भूमिकाको काम गर्ने हो र केही योजनाहरूलाई अघि सारेर त्यसलाई मूर्त रूप दिनको लागि अगाडि सबैसँग एउटा स्टेक होल्डर भयो र त्यसको साथसाथै हामीले चाहिँ स्थानीय संस्थाहरू भयो स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारसँग सबैसँग एउटा समन्वय गरेर त्यसको योजनाहरूलाई मूर्त रूप दिनलाई अगाडि काम गर्ने हो र त्यसको सँगसँगै हामीले जुन सर्भिसहरू सेवाहरू दिइरहेछौँ महिला र बच्चाहरूको लागि जुन स्पेसलिस्ट सेवाहरू हो त्यो सेवालाई राम्रो चुस्त दुरुस्त र भरपर्दो भनौँ एक किसिमले र अर्को चाहिँ सर्वसुलभ रूपमा त्यो सेवालाई जुन हामीले प्रदान गरिरहेका छौँ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने त्यसलाई चाहिँ अझ राम्रो परिष्कृत बनाउँदै लैजानुपर्ने एउटा अभिभावना पनि छ र अर्को कुरा चाहिँ
नयाँ सर्भिसहरु अब हामीले चाहिँ एउटा स्पेशलाइज्ड हस्पिटलको रूपमा विकासपछि त्यहाँ सब स्पेशलिटीहरु भन्छन् जस्तो अब कुनै पनि एउटा बच्चाकै कुरा गर्दा पनि बच्चाको सामान्य देखि लिएर जस्तो बच्चाको मुटु रोग हुन्छ किडनीको रोग हुन्छ अरु न्यूरोलोजीको अरु रोगहरु हुन सक्छ हैन त्यस्ता रोगहरुको बारेमा सब स्पेशलिटी अथवा स्पेशलिस्ट सर्भिस पनि हामी अब सुरु गर्न खोजिरहेका छौँ हामीले भर्खरै अस्ति यो चैत एक गतेदेखि नै नयाँ दुईजना हामीले चाहिँ डक्टरहरू एउटा पिडियाट्रिक कार्डियोलोजी मुटु रोग विशेषज्ञ बच्चाको मुटु रोग विशेषज्ञ हामीले राखेका छौँ मुटु रोगको स्पेसल सेवाहरू पनि हामी सुरु गर्दैछौँ त्यस्तै गरेर महिला तथा प्रसूति रोगतिर पनि क्यान्सर सम्बन्धी स्पेसलिस्ट डक्टर हामीले राखेर हामीले सुरु गरिरहेछौँ अब यसको मतलब के भने बिस्तारै अब अरू क्षेत्रहरूमा पनि जस्तो किडनी सम्बन्धी स्पेसलिस्टहरू बच्चाहरूको राखेर त्यो हिसाबले चाहिँ हामीले सेवाहरूलाई अलिकति अगाडि बढाउँदै लैजानुपर्नेछ र त्यसको साथसाथै हामीले चाहिँ यसको अरू अहिले चाहिँ नयाँ हाम्रो चाहिँ भर्खरै जो एकाडेमिक प्रोग्रामहरू हामीले सुरु गर्न थालेका छौँ एकाडेमिक प्रोग्रामहरूमा चाहिँ नर्सिङको प्रोग्रामहरू छ त्यसपछि हेल्थ असिस्टेन्टको फार्मेसीको यो प्रोग्रामहरू हामी छ यो प्रोग्राम अझै बढाएर हामीले प्लान यो यही वर्षकै यो आउने आर्थिक वर्षबाट चाहिँ मिडवाइफ्री प्रोग्राम अनि त्यो ल्याब टेक्निसियनहरूको प्रोग्रामहरू पनि हामीले सुरु गर्न खोजिरहेछौँ र त्यसको लागि त्यो प्लानले अगाडि बढाएको छौँ र अब एउटा प्लानले एउटा के अगाडि बढाएको छ भने यो हामीले यो अस्पताललाई 300 बेडको अस्पताल अहिले 100 बेडको छ यसलाई 300 बेडको अस्पताल बनाउनुको लागि हाम्रो एक किसिमको कार्यक्रमहरू अब बल्ल सुरु भइरहेछ त्यो कुराको लागि पनि त्यसलाई मूर्त रूप दिनको लागि पनि एक किसिमले भन्नुपर्दाखेरि मेरो त्यहाँ सहकार्य अथवा मेरो त्यहाँ कोअर्डिनेसन हुन्छ भन्ने मलाई लाग्छ र म त्यसको लागि कटिबद्ध छु अब तपाईँ आफ्नो कार्यकालमा 25 हुँदै 100 बेडसम्म पुगेको थियो र अब 300 बेड बन्दैछ होइन सेवा पाउनेको सङ्ख्या पनि बढ्छ सँगै जनशक्ति बढ्छ त्यसमा व्यवस्थापकीय चुनौती पनि तपाईँलाई उति नै बढी हुन्छ होइन त्यो कसरी व्यवस्थापन होला भनेको समय व्यवस्थापन लगायतका विषयहरू कसरी सम्भव हुन सक्छन् के छ तपाईँका योजनाहरू के छन् एकदमै त्यो एकदमै सही कुरा गर्नुभयो अब अहिलेकै अवस्थामा हामीसँग आजका दिनमा 187 जना कर्मचारीहरू हुनुहुन्छ 100 बेडको अस्पताल हुँदाखेरि पक्कै पनि आजको अवस्थामा कर्मचारी व्यवस्थापन जटिल नै कुरा छ होइन त्यसको उहाँको कर्मचारीका सेवा सुविधाका कुराहरू आउँछन् अरू कुराहरू आउँछन् होइन अब हाम्रो समाज होइन त्यस्तै छ जति पनि हामी सबै मान्छे अहिले पनि आर्थिक मन्दीको चपेटामै छौँ यी सब कुराले गर्दाखेरि चुनौतीहरू त छन् तर त्यसलाई बिस्तारै किनभने हाम्रो अस्पताल च्यारिटी अस्पताल हो त्यो हामी कहाँ काम गर्ने सम्पूर्ण कर्मचारी स्टाफहरूले बुझ्नुभएको छ र बुझ्नुपर्छ भन्ने मलाई लाग्छ च्यारिटी अस्पतालले दिने सेवा सुविधाहरू र अर्को कुरा के भने हाम्रो गैर नाफामूलक अस्पताल हो यो नाफा लिएर चलाउने अस्पताल पनि होइन तर हामी सेल्फ सस्टेनेबल छौँ त्यो एउटा कन्सेप्टमा गैर नाफामूलक च्यारिटी र सेल्फ सस्टेनेबल तिनवटा हाम्रो अस्पतालको एउटा आधार हो मुटु हो भन्ने पनि हुन्छ किनभने यो कुरा सस्तो र सर्वसुलभ रूपमा जनतालाई सेवा पुर्याउनु हाम्रो एउटा दायित्व हो किनभने यो अस्पताल स्थापनादेखि नै यसको उद्देश्य भनेको गरिब तथा असहाय बिरामीहरूको लागि स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले यो अस्पतालको स्थापना गरेको सुरुमा यसको उद्देश्य नै त्यही छ त्यो मोटोलाई त्यो उद्देश्यलाई हामीले त्यो मिसनलाई आत्मसात गरेर हामीले अगाडि बढ्नु छ त्यो हिसाबले हाम्रो कर्मचारीहरू पनि मलाई लाग्छ किनभने हामी आफै कमाउँछौँ र आफै सर्भिस दिन्छौँ भन्ने कुराले उहाँहरू पनि विश्वस्त हुनुहुन्छ त्यो हिसाबले हामीले उहाँहरूलाई सिकाउँछौँ भन्छौँ सुनाउँछौँ यो कुराले गर्दाखेरि धेरै ठुलो धेरै आशा र सर्भिस ओरिएन्टेड सर्भिसको रूपमा त्यहाँ जो छिर्नुहुन्छ धेरै ठुलो आशाभन्दा पनि हामी सर्भिस गर्न आएको हो भन्ने हिसाबले कन्सेप्टले चाहिँ काम गर्नुपर्छ त्यो कुरालाई व्यवस्थापन गर्नलाई चुनौती छ तर पनि किनभने जति बढ्दै जान्छ त्यति नै म्यान पावर यहाँले भन्नुभयो जस्तो बढ्दै जान्छन् त्यहाँ त्यतिकै अलिक चुनौतीहरू थपिँदै जान्छन् तर ती कुराहरूलाई चाहिँ हामी एक किसिमले एउटा डायलगको आधारमा पनि गर्दै दिनुपर्ने हामी सुय सुविधाहरू कर्मचारीलाई त्यसरी कटौती गर्ने कुरा पनि आउँदैन हामीले अझ जति अस्पतालको विकास भयो जति राम्रो भयो त्यति नै सेवा सुविधाहरू पनि हामी सकेसम्म थप्ने प्रयासहरू गर्दै जान्छौँ यी कुराहरूले गर्दाखेरि जहाँसम्म लाग्छ म त्यसलाई कन्भिन्स गर्न सक्छु भन्ने मलाई लाग्छ र यी सबै कुराहरूले आफ्नो आफ्नो डेडिकेसन आफ्नो हिसाबले सबैले मैले गर्ने कुरामा म आफ्नो कटिबद्ध भएर नै म आएको छु अहिले आउँदाखेरि पनि दोस्रो कार्यकालमा त्यो हिसाबले मलाई लाग्छ चुनौती छ
तर त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन अब आमा सुरक्षा कार्यक्रमको विषयमा कुरा गरौँ थोरै हैन यो कार्यक्रम आम्दा बुटोलमा लागू नभएको अवस्था पनि छ हैन यसले गर्दा महँगोमा चाहिँ परियो भन्ने गुनासोहरू व्याप्त छ यो यसको व्यवस्थापन चाहिँ कसरी हुन सक्छ अन्य कुरामा त तपाईले भने जस्तै सर्वसुलभ नै छ यसको समस्या समाधान चाहिँ कसरी हुन सक्छ यसका आधारहरु विकल्प के हुन सक्छ एकदम सही कुराले उठाइदिनु भयो र किनभने यो चाहिँ हामीले भन्नु पर्ने पर्ने जरुरी हुन्छ यो मिडिया मार्फत भन्न पाउँदा मलाई खुशी पनि लागेछ यो अवसरमा अहिले किन आमा सुरक्षा कार्यक्रम आज भएन धेरै अगाडि देखि नै हामीले चलाउनु पर्छ भन्ने किसिमको चाहिँ कुराहरु आइराको र हामी आफै पनि चलाउनुको लागि हामी चाहिँ एक किसिमले करिब करिब तयारी अवस्थामा पनि हो तर हाम्रो अस्पताल के भने एउटा च्यारिटी अस्पताल भएको नाताले कहिलेकाहीँ त्यहाँको म्यानेजमेन्टले पहिलाको जुन सरकारले दिने दर रेटहरू थियो त्यो हिसाबले चाहिँ हामीलाई चलाउन अलिकति हम्मे हम्मे नै पर्ने अवस्था थियो त्यतिखेर चाहिँ हामी त्यो धेरै कम पैसाबाट हामीले हाम्रो अस्पताल सञ्चालन किनभने हामीसँग दुईटा मात्रै स्पेसल दुईटा मात्रै विषय अथवा एउटा बच्चा र महिला मात्रै भएको कारणले गर्दाखेरि अरूतिर कम्पेन्सेसन गरेर त्यो अरूबाट अलिकति कमाएर यतातिर खर्च गरौँ भन्ने अवस्था पनि नभएको कारणले हामीलाई चाहिँ धेरै गाह्रो परेको थियो तर अहिले आएर चाहिँ हामी यो गर्नुपर्छ र त्यसलाई अब किनभने सरकारले पनि त्यसको पैसा पनि अलिकति बढाएको छ त्यो कम्पेन्सेसनको पैसा पनि बढाएको छ त्यो हिसाबले पनि अब हामी चाहिँ सेल्फ सस्टेन हुन सक्छौँ भन्ने हामीलाई लाग्छ त्यो हिसाबले पनि हामी अब गर्नलाई एकदम रेडी छौँ म अस्ति एक गते मैले मेरो नियुक्ति मैले पाएँ चार गते नै मैले हाम्रो स्थानीय व्यवस्थापन समितिको बैठक बोलाएँ स्थानीय व्यवस्थापन समितिको बैठकमा हामीले निर्णय गरिसकेका छौँ अब आमा सुरक्षा कार्यक्रम यो अस्पतालले सुरु गर्छ ढिलोमा साउन एक गतेबाट हामी आमा सुरक्षा कार्यक्रममा लागू गर्छौँ त्यो कुरा चाहिँ अब हाम्रो स्थानीय व्यवस्थापन समितिमा उद्योगवाणीसँग हुन्छ बुटोल नगरपालिका छ हाम्रो अध्यक्ष चाहिँ बुटोल नगरपालिकाको मेयर हुनुहुन्छ उहाँहरू सबै बसेर केही कुराहरू नपुग भएको खण्डमा होइन त्यो उहाँहरूको पनि सहयोग हामीलाई प्राप्त हुन्छ भन्ने आशा र विश्वासका साथ हामीले यो प्रोग्राम अब प्रोसेसमा अगाडि हामीले सुरु गरिसकेका छौँ र हामी चाँडै नै आमा सुरक्षा कार्यक्रम अब लागू गर्छौँ जसले गर्दा यो क्षेत्रका दिदीबहिनीहरू भनौँ होइन उहाँहरूलाई चाहिँ केही सहज हुन्छ भन्ने विश्वास चाहिँ हामीले यसबाट भनेको अहिले स्टार्टिङ फेजमा कतिसम्म आमाहरूलाई भनौँ न एक किसिमको यो कार्यक्रमबाट सेवा दिन सकिन्छ जस्तो लाग्छ भनेको त्यो बजेट व्यवस्थापन लगायतका समस्या चुनौती एकदमै छ एकदमै छ यसमा आउने जतिलाई दिन नसक्ने अवस्था हुनसक्छ या के हुन्छ अब यस्तो छ त्यसमा चाहिँ त्यसको लागि अलिकति हामीले थोरै पूर्वाधारको आवश्यकता हामीलाई पर्छ किनभने हामीसँग अहिले लिमिटेड क्यापासिटीहरू छ त्यसको लागि अलिकति क्यापासिटी बिल्डअप गर्नलाई केही स्पेसहरू हामी चाहिँ बढाउने हामी कोसिसमा छौँ त्यो थोरै स्पेसहरू बढेपछि हामीले त्यसमा त अब यसलाई उसलाई भन्ने कुरा पनि आउँदैन जति सर्भिस लिन आउनुहुन्छ सर्भिस लिन आउनेहरू सबैलाई नै हामीले फ्री गर्ने हो तर कहिलेकाहीँ के छ भने केही प्रावधान पनि छ जस्तो कोही मान्छे कोही व्यक्तिहरू अलिकति फेसिलिटी चाहियो होइन म अलिकति राम्रो क्याबिनमा बस्छु यस्तो बस्छु भन्ने मान्छेहरूलाई शुल्क लिएर पनि हामीले उपचार गर्छौँ डेलिभरी गराउँछौँ अथवा त्यो अरू सेवा दिन्छौँ भने जो मान्छेहरू जेनरल बेडमा बसेर उपचार गर्नुहुन्छ उहाँहरूको लागि फ्री सर्भिस चाहिँ हामी दिन्छौँ अब जुन आम्दाको एउटा विश्वास मानिसमा गएको छ होइन त्यसको तपाईँ नेतृत्वमै रहँदा नै यो बिल्ड भयो जस्तो लाग्छ होइन के कस्ता काम भएका थिए जुन आम्दालाई पहिचान गराउन र विश्वास दिलाउनका लागि जुन अब तपाईँहरू तपाईँको पनि आफ्नै निजी क्लिनिक छ होइन त्यहाँ भएका अन्य चिकित्सकहरू पनि निजी क्लिनिकहरूमा पनि जानुहुन्छ होइन त्यसो गर्दै गर्दा पनि आम्दामै बिरामी पठाउनु पर्ने आउनुपर्ने बिरामी सङ्ख्या बढ्नुपर्ने महिलाहरूका बिरामीहरू पनि बढ्नुपर्ने बच्चाका बिरामीहरू पनि बढ्नुपर्ने अवस्था चाहिँ कसरी भयो जुन तपाईँले भन्नुभयो च्यारिटी हस्पिटल हो सेवाको भावले आउनु भएको छ भन्नुभयो होइन त्यसले मात्रै पनि निजीमा धेरै कमाइन्छ भन्ने पनि त हुनसक्छ होइन कसरी बिल्ड भयो यो यसप्रति आम्दाप्रतिको जनमानसको विश्वास कसरी बढ्यो हो एकदमै सही प्रश्न भनौँ अब के छ भने हामी जो सुरुदेखि म त यो अस्पतालको पहिलो दिनदेखि कार्यरत छु जुन दिनदेखि हामी यो अस्पतालमा म छिरेँ हामीहरू छिर्यौँ डेडिकेटेड छौँ अहिले पनि भन्छु हामी डेडिकेटेड छौँ
अस्पताललाई कसरी माथि लगाउन सक लग्न सकिन्छ र यसलाई कसरी राम्रो बनाउन सुरुमा त हामीलाई स्टेबल बनाउन नै हामीलाई चाहिँ हामीलाई चासो थियो भन्नु चाहना थियो हामी स्टेबल बनाउनको लागि नै प्रयासरत थियौं र हामीले आफ्नै घर जस्तो गरेर काम गर्यौं त्यतिखेर त्यतिखेर यहाँलाई सुनाउनु पर्दा मलाई लाग्छ म एउटा डाक्टर भएर पनि अरु सबै भएर हामी स्टाफहरु काहीँ जे काम गर्न पनि हामी पछि पर्नथ्यौं हामी कहिले भुइँपु पनि अलिअलि पोछा लायौँ होला एउटा कुर्सीदेखि अर्को टेबल उता पनि सार्यौँ होला होइन एजी डक्टर म त डक्टर हो बिरामी मात्रै हेर्ने हो भनेर हामीले कहिले पनि सोचेनौँ कसरी हुन्छ यो हाम्रो अस्पताल हो हामीले यसलाई अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ यो ठाउँको एउटा प्रतिष्ठित अस्पताल बनाउनुपर्छ भन्ने हिसाबले हामीले लाग्यौँ र त्यो हिसाबले सर्भिस दिँदै जाँदाखेरि हामीले कहिले पनि यहाँले भने जस्तो क्लिनिक अस्पताल कहिले पनि त्यो एउटा हाम्रो अफ टाइममा भनौँ हस्पिटलको बाहिरको टाइममा बिहान साँझ हामीले क्लिनिक हेर्छौँ हिजो पनि हेर्थ्यौँ आज पनि हेर्छौँ होइन र क्लिनिकमा हेरे पनि क्लिनिक मान्छेलाई हुन्छ नि क्लिनिकमा चाहिँ डक्टरले राम्रोसँग हेर्छ अस्पतालमा राम्रोसँग हेरेन भन्ने खालको कसै कसैमा त्यस्तो सुनिन्छ नि गुनासोहरू त्यस्तो पटक्कै छैन हामीले त हाम्रो क्लिनिकमा जहाँ चाहिँ बिरामी आएर अस्पतालमा बिरामी आउनुमा केही फरक पर्दैन हामीले दिने टाइम हामीले गर्ने सेवा किनभने हामीले सेवा गर्ने हो सेवा अस्पतालमा पनि दिन्छौँ र क्लिनिकमा पनि दिन्छौँ र धेरैजसो हामी कहाँ काम गर्ने डक्टरहरू यस्तो हामी छौँ कि जस्तो हामीले क्लिनिकमा बिरामी हेरे पनि हामीले ओपिडी जस्तो कन्सल्टेसन क्लिनिकमा गर्छौँ तर बिरामी भर्ना गर्नु पऱ्यो भने त्यहीँ लैजान्छौँ हामी हामी बाहिर नर्सिङ होममा अरूतिर क्लिनिकमा मेरो क्लिनिक हो मेरो पेसेन्ट हो मैले चाहिँ बाहिर उपचार गरौँ भनेर त्यो हामी सोच्दैनौँ किनभने हामीले अस्पताललाई पनि सर्भिस दिनु छ हामीले बाहिर हेरे पनि बाहिर हेरेको बिरामी ठिक छ सर्भिस चार्ज बाहिर तिरे होला तर भर्ना गर्नु पऱ्यो भने हामी अस्पतालमा लैजान्छौँ त्यसले गर्दामा के भने रिलेसन एउटा अस्पताल र डक्टरको बिचको रिलेसन क्लिनिकको पनि एउटा रिलेसन बढिरहेको हुन्छ किनभने हामीले उपचार जहाँ गरे पनि ओपिडी जहाँ हेरे पनि हामीले केही भर्ना गरेर राख्नुपर्ने भयो उपचार गर्नुपर्ने भयो कोही क्रिटिकल भयो भने हामीले त्यहीँ उपचार गर्ने हो त्यो पनि एउटा प्लस पोजिटिभ पोइन्ट जस्तो लाग्छ मलाई त्यसले पनि हामीलाई हामी आफैलाई पनि इस्टाब्लिस गर्न सहयोग पुग्यो र संस्थालाई पनि इस्टाब्लिस गर्न सहयोग पुग्यो र अरू कुरा सर्भिसको कुराहरू गर्दाखेरि सुरुवातदेखि नै किनभने बच्चा र महिलाको अस्पताल काठमाडौँ बाहिर उपत्यका बाहिरकै पहिलो अस्पताल थियो यो त्यतिखेर होइन र यहाँ पनि त्यतिखेर सुरुमा हामी जतिखेर सुरु गऱ्यौँ लुम्बिनी अस्पताल अञ्चल अस्पताल मात्रै थियो त्यतिखेर तात्कालीन रूपमा अब उसले सबै कुराहरू चाहिँ धान्न सकिरहेको अवस्थाहरू थिएन त्यो हिसाबमा हामीले चाहिँ सर्भिस दियौँ त्यो सर्भिसबाट मान्छेहरू बिरामीहरू सेवाग्राहीहरू सेटिस्फाई हुनुभयो भनौँ यसको मतलब हामीले राम्रो सर्भिस दियौँ हाम्रो व्यवहारहरू राम्रा भए ती सब कुराले गर्दाखेरि बिरामीहरू सेटिस्फाई हुनुभयो सेटिस्फाई भएपछि यो हाम्रो चाहिँ एडभोकेसी भन्ने चाहिँ के रहेछ यो भने हस्पिटलहरूमा यस्तोमा चाहिँ एडभोकेसी गरे हामीले व्यक्तिगतै यो मिडियाबाट एडभोकेसी गर्नुभन्दा पनि व्यक्ति र व्यक्तिबाट व्यक्तिले व्यक्तिलाई जुन किसिमको प्रचारै भनौँ एक किसिमले एडभोकेसी गरे हुन्छ त्यो चाहिँ सबभन्दा स्थायित्व हुने रहेछ त्यही भएर व्यक्तिहरूले राम्रो सर्भिस भयो भने अर्को बिरामीले पनि त्यहाँ त राम्रो सर्भिस हुन्छ त्यहाँ जानु पऱ्यो भन्ने नराम्रो भयो भने त्यहाँ नराम्रो रहेछ भन्छ त्यो ठाउँकै मान्छेहरू चाहिँ त्यहाँ आउन रुचाउँदैनन् होइन त्यो हिसाबले त्यो खालको हामीले सर्भिस दियौँ चित्त बुझ्यो अनि त्यसको एडभोकेसी राम्रो भयो त्यसले गर्दा अस्पताल चाहिँ योसम्म आयो र अर्को कुरा म के भन्छु भने अब हाम्रो अस्पतालमा सिद्धार्थ बाल्थ महिला अस्पताल बच्चाको अस्पताल भएको नाताले पनि एनआइसियु भनेको नवजात शिशुहरूको लागि सघन उपचार केन्द्र सुरुमै हाम्रै अस्पतालमा खोलिएको हामी त्यसको लागि पायनियर हो भने पनि हुन्छ यो ठाउँको लागि त्यसरी त्यो किसिमका सर्भिसहरू बच्चाको लागि हाम्रो अस्पतालको लिएपछि धेरै बच्चाहरू यहाँबाट काठमाडौँ जान्थे कति गोरखपुरहरू जान्थे त्यो खालको वातावरण भनौँ त्यो अवस्थाहरू चाहिँ धेरै हदसम्म कम भयो यो क्षेत्रको वास्तविकमा भन्नुपर्दाखेरि नि बाल मृत्यु दरमा ठुलो योगदान पुर्याएको छ हाम्रो आम्दा अस्पतालले भन्नमा केही अत्युक्ति नहोला जस्तो मलाई लाग्छ त्यो हिसाबले पनि अब त झन् त्यसपछि धेरै सर्भिसहरू हामीले थपिसकेका छौँ अब अहिले पिआइसियुहरू थपिसकेका छौँ केही धेरै अगाडिदेखि नै होइन त्यस्तै अब मुटुको इकोहरूको पनि हामी त्यहाँ गर्छौँ अरू धेरै सर्भिसहरू धेरै बच्चा र महिलाको हुने धेरै सर्भिसहरू हामीले चाहिँ त्यहाँ थपिसकेका छौँ त्यसले गर्दा पनि बच्चा र महिलाको क्षेत्रमा अहिले पनि एउटा यो सेन्टरकै भनौँ न सेन्टरको रूपमा नै मान्छेले चिन्नुहुन्छ र हाम्रो चाहिँ हाम्रो सोच भने अहिले के छ भने यसलाई सेन्टर अफ एक्सिलेन्सी भन्छ नि सकेसम्म बच्चा र महिलाको सर्भिसको रूपमा सेवाको लागि यो अस्पताललाई एउटा नमुनाको अस्पताल बनाउन पाइयोस् त्यो ठाउँमा बिरामीहरू छिरेपछि त्यो सेवाको लागि अर्को ठाउँ जान नपरोस् भन्ने हिसाबले नै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ अब त्यसमा सबैतिरको सहयोग भयो भने पक्कै पनि हामी सफल हुन्छौँ अब अहिले आम्दाको भौतिक पूर्वाधारको अवस्था के कस्तो छ होइन अनि जुन 300 बेडको बन्दैछ होइन त्यसमा के भौतिक संरचनाहरू थपिँदैछन्
हजुर अब हाम्रो सोच चाहिँ अहिले के छ भने जस्तो यो 100 बेडको अहिले यो बच्चा र महिलाको भयो 100 बेडको बच्चा र महिलाको नै हामी चाहिँ त्यसलाई अझै राम्रो बनाउने प्रयास गर्छम त्यसपछि 200 बेड थपिसकेपछि चाहिँ अलिकति जनरल कन्सेप्टमा जाने हो कि भन्ने कुराहरु पनि आइराछ जनरल अस्पताल ग्रुपमा यसलाई विकास गर्दै जाने र यो याले भने जस्तो यो 300 बेडको बनाउने भन्ने कुरा पनि 200 बेड थप गर्ने कुराहरु पनि यो चाहिँ आम्दा नेपाल बोतल उद्योग वाणिज्य संघ अनि बोतल उपमहानगरपालिका र आम्दा इन्टरनेशनल जापान को बीचमा एउटा समझदारी भएको छ यो चाहिँ हाम्रो एउटा टिम नै गएको जेट यो यही 80 सालको जेटमा जापानमै गएर त्यही आम्दा इन्टरनेशनल कि अफिसमा बसेर एउटा कन्ट्र्याक्ट भएको छ यसलाई चाहिँ 300 बेडको अस्पतालको रूपमा अगाडि बढाउने भनेर त्यो चाहिँ तर यसको चाहिँ अलि अब धेरै बीचमा ग्याप भयो यसको केही प्रोसेसहरु चाहिँ अगाडि बढेको थिएन अलि अस्ति भखरै त्यही अस्ति 4 गतेको जुन मिटिङमा यसको डीपीआर को लागि मैले प्रस्ताव राखेर डीपीआर को प्रोसेस अब अगाडि सुरु हुन्छ त्यो डीपीआर गरिसकेपछि हामी त्यसलाई चाहिँ बल्ल यसको लागि अब फन्डहरु रेज गर्नुपर्ने कुराहरु छ जापानबाट केही फन्डहरु आउँछ यहाँ पनि फन्डहरु रेज गर्नुपर्ने छ त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्ने प्लानमा छौ र यसमा यसलाई चाहिँ 200 बेडको थप जनरल अस्पताल अरु सबै सर्भिसहरु राखेर जनरल अस्पतालको रूपमा अगाडि बढाउने भन्ने कुरा आइराछ अब यो एउटा च्यारिटी अस्पताल पनि हो र तीनटा संस्थाको आफआफ्ना स्वार्थ पनि छन् हजुर स्वार्थ बाजिने अवस्था भएको छ कि छैन पहिले देखि तपाई हुनुहुन्छ हैन अहिले पछिल्लो समय पनि आउनु भएको छ पछिल्लो समयको त धेरै समय भएको छैन यद्यपि तपाई अस्पतालमै हुनुहुन्छ र देखि पनि रहनु भएको थियो यो बीचको समयमा तपाई पदमा नभए पनि हैन स्वार्थ बाजिने चाहिँ कतिको हुन्छ अब फ्रेंकली भन्दाखेरि हैन अब हुँदै हुँदैन भन्न त मिल्दैन अब स्वार्थ त सबैको आफ्नो आफ्नो भइ नै हालछ कति कुराहरुमा हामीले यो गर्न पाएको थियो यो गरौँ भन्ने कुराहरु पनि आउँछ हाम्रो एउटा स्थानीय व्यवस्थापन समिति भन्ने छ त्यहाँ चाहिँ बुटोल उपमहानगरपालिकाको मेयर त्यसको अध्यक्ष हुनुहुन्छ बुटोल उद्योग वाणिज्य संघको अध्यक्ष चाहिँ त्यसको उपाध्यक्ष हुनुहुन्छ र अरु जनस्वास्थ्य अधिकृत हाम्रो रुमिनी प्रादेशिक अस्पतालको मेसो पनि सदस्य हुनुहुन्छ सिडिओ साहब पनि त्यसमा सदस्य हुनुहुन्छ अरु समाजसेवीहरु दुईजना हुनुहुन्छ जीवन ओझा बोलिन पिया उहाँ पनि सदस्य हुनुहुन्छ अब हाम्रो वडा नम्बर 7 को वडा अध्यक्ष पनि सदस्य हुनुहुन्छ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ एउटा राम्रो टिम नै छ त्यसमा चाहिँ सबैजनाको प्रतिनिधित्व हुने टाइपको त्यो टिमहरू छ र त्यसको अलिकति कुराहरू केही नउठेका होइनन् उठेका छन् अब यसको अधिकारहरूको होइन काम कर्तव्य अधिकारहरू केही रूपमा डिफाइन्ड छ त्यसलाई तर एकदमै डेफिनेटली एकदम डिफाइन्ड पहिला त भइसकेको छ नभएको पनि होइन तर त्यसलाई चाहिँ अझै परिमार्जन गर्नुपर्छ होइन लोकलमा अलिकति अथोरिटीहरू चाहिँ बढी चाहिँ प्रत्यायोजन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उठिरहेछ नउठेको होइन त्यसलाई पनि हामीले अब बिस्तारै समाधान गर्दै अगाडि बढ्ने हाम्रो प्लान पनि छ त्यो हिसाबले यहाँले भने जस्तो तर त्यस्तो एकदम स्वार्थ भन् संस्थाको स्वार्थ भन्दा पनि यो अस्पताल हो र अस्पतालको स्वार्थलाई केन्द्रमा राखेर नै सबैजनाले काम गर्नुहुन्छ त्यसमा चाहिँ कसैको दुई मत छैन पनि कसैको अहिलेसम्म कुनै अस्पताललाई माथि उठाउने कुरामा कुनै वाद विवाद अहिलेसम्म त्यस्तो छैन तर केन्द्रीय जुन किसिमको कुराहरू छ यहाँ एउटा छुट्टै चाहिँ एउटा विनियमारी टाइप बनाएर त्यसपछि अलिकति अधिकारहरू केही यहाँहरू राखेर स्थानीयलाई अधिकारहरू राखेर काम अगाडि बढाउनु पर्छ भन्ने कुराहरू चाहिँ उठिरहेछन् र त्यसलाई अगाडि बढाउँदै जान्छन् अब पछिल्लो समय होइन हुन त नहुनुपर्ने हो होइन अप्रिय घटनाहरू होइन अस्पतालमा पछिल्लो समय फ्याट्टै भएका त छैनन् होइन तर पनि अप्रिय घटना हुन नदिनको लागि होइन अस्पतालले कतिको जिम्मेवार छ अब यसमा छ भन्छु नि म छैन भन्दिनँ होइन किन कति अप्रिय घटनाहरू कहिलेकाहीँ के हुन्छ भने नचाहेरै हुने घटनाहरू हो यो भनेको अब इन्सिडेन्ट हो नै भन्नुपर्छ होइन अब यसमा कुनै कसैको अस्पतालको पनि त्यसमा चाहिँ मतलब स्वास्थ्यकर्मीहरूको कसैको पनि काहीँ पनि कुनै पनि इन्टेन्सनले खराब होस् नराम्रो होस् भन्ने सोच गरेर काम गरेको हुँदै हुँदैन तर पछिल्ला घटनाहरू देखिरहन्छौँ हामी देख्छौँ होइन अलिकति यो कुराहरूमा अलिकति चासो राख्नुपर्ने
हुन सक्छ अस्पतालका पनि केही कमी कमजोरी हुन सक्छन् र त्यसको पछाडी बिरामीहरू हैन नागरिक समाजहरूको पनि यसमा अलिकति बढी दायित्व हुनुपर्छ भन्ने मलाई लाग्छ तपाईले एकदम राम्रो प्रश्न उठाउनु भयो यसमा चाहिँ म के अनुरोध पनि गर्न चाहन्छु भने जस्तो अस्पतालको पार्टबाट हेर्दाखेरि मलाई के लाग्छ भने जसमा हाम्रो अलिकति कहिलेकाहीँ धेरै भीडभाड एकजना मान्छेले चाहिँ यो अब डाक्टर र पेशेंटको संख्याको कुरा नर्स र पेशेंटको संख्याको कुरा यसले गर्दा कहिलेकाहीँ धेरै बिरामी हेर्नु पर्दाखेरि इरिटेसन हुने टाइपको हैन अनि कहिलेकाहीँ चाहिँ अब बिरामीलाई जुन किसिमको हामीले काउन्सिलिङ गर्नुपर्ने हो नि जुन किसिमको सजाव सुझाव सल्लाह दिनुपर्ने हो त्यो कुरामा कमी भएको कारणले गर्दाखेरि कम्युनिकेसनमा कमी भएको कारणले गर्दा पनि यस्ता घटनाहरु धेरै भएको जस्तो मलाई लाग्छ हैन तर कहिलेकाहीँ चाहिँ अब नचाहँदा नचाहँदै पनि घटनाहरु अब भइदिन्छन् कहिलेकाहीँ हैन त्यो चाहिँ अब यो मेडिकल हिसाबले नै कसैको डेथै भइदिरा हुन्छ हैन तर त्यस्तो अवस्थामा चाहिँ अब बिरामीहरुले चाहिँ यो अस्पतालकै गल्ती हो अस्पतालकै लापरवाही हो भन्ने खालको कुराहरु चाहिँ धेरै उठ्छ जहिले पनि अस्पतालमा आएपछि बिरामीहरु अब पक्कै पनि हो हैन अस्पतालमा आइसकेपछि कि त बिरामी राम्रो हुन्छ कि त कहिलेकाहीँ अब दुःख साथ भन्दाखेरि अब मृत्यु भएर पनि जानुपर्ने अवस्था आउन सक्छ हैन जन्मिएन र एक किसिमले भन्ने हो नि मर्ने ठाउँ अब अहिलेको आधुनिक समाजमा अस्पताल नै हो त्यसमा चाहिँ अब राम्रो हुँदाखेरि त राम्रो भइराको हुन्छ नि राम्रो नै गर्ने हो भन्ने हुन्छ कहिलेकाहीँ नराम्रो घटनाहरु भइदियो भने चाहिँ त्यसमा चाहिँ अलिकति लाञ्छना लाउने दोष लाउने यस्तो खालको घटनाहरु चाहिँ हुन्छ यसमा चाहिँ नागरिक समाजको ठूलो रोल हुन्छ भन्ने जस्तो लाग्छ मलाई अब पछिल्लो आरमा हामी सबैले देखेका छौँ नि केही घटना भइहाल्यो धेरै जमातहरू आउने धेरै भिडभाड गर्ने अनि त्यसपछि ल क्षतिपूर्ति चाहियो भन्ने यो गर्ने अनि तोडफोड गर्ने के गर्ने यस्तोहरू चाहिँ घटनाहरू भइरहेछन् यसले के गरेको छ भने स्वास्थ्यकर्मीहरूको मनोबललाई पनि गिराएको छ किनभने कोही एउटा चिकित्सक कोही एउटा स्वास्थ्यकर्मी आफूले हेरेको बिरामी राम्रो भइदियोस् कुनै पनि हिसाबले राम्रो भएर निको भएर जाओस् भन्ने चाहना हुन्छ किनभने त्यसले उसको व्यक्तिगत रेपुटेसन पनि राम्रो हुन्छ नि उसको उसको फलानाले यति सिरियस बिरामी पनि बचायो फलाना डाक्टर फलाना अस्पताल भनिरहेको हुन्छ नि मान्छेहरूले त्यो हिसाबले कोही कसैले कुनै हालमा त्यस्तो सोच्न पनि सक्दैन हुँदा पनि हुँदैन त्यो कहिलेकाहीँ भवितव्य कुराहरू कति त्यस्ता मेडिकल हिसाबले नै कति कुराहरू त्यस्तो छन् त्यो गर्दा गर्दै पनि नहुने कुराहरू आउन सक्छ त्यस्तो अवस्थामा हामी सबैले सोच्नुपर्छ भन्ने लाग्छ मलाई एउटा त यो अलि जागरणै ल्याउनुपर्छ भन्ने पनि लाग्छ मलाई यो मिडियाको माध्यमबाट अरूबाट नागरिक समाजहरूले चाहिँ अब त्यो कुरालाई एकदम बुझेर हैन त्यो किसिमले बरु त्यस्तो घटनाहरू भएछन् हुनसक्छ अस्पतालमा पनि गल्ती हुनसक्छन् हैन कमजोरीहरू हुनसक्छन् त्यस्तो कुराहरूको लागि त्यो पत्ता लगाएर बरु चाहिँ त्यसलाई कानुनी दायरामा ल्याउने हो कि हैन त्यसलाई अगाडि त्यस्तो नहोस् भनेर अरू किसिमको सचेत गराउने कुराहरू गर्ने हो कि त्यो किसिमका तरिकाहरू पनि छन् नि त हैन अब तर अरू किसिमको तरिकाले अर्को किसिम नराम्रो किसिमको तरिकाले भिडभाड गरेर गरिने कुराले समस्याको समाधान पनि कहिले हुँदैन र हाम्रो यो सेवा भनौँ न र बिरामी र अस्पताल र सेवा गरेको बिचको जुन सम्बन्ध हुन्छ त्यसमा पनि राम्रो हुँदैन त्यसले गर्दा नागरिक समाज हामी पत्रकार हामी सबै व्यक्तिहरू मिलेर यसलाई चाहिँ अलिकति यो कुराहरूलाई चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढायौँ भने यो सेवा लिने र दिनेको बिचको सम्बन्ध चाहिँ सुमधुर हुन्थ्यो भन्ने मलाई लाग्छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ होइन पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिने समस्याहरूमा कारक चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई अब मैले अघि नै भने अब बिचमा बिरामी र सेवा दिने सेवा प्रदायक डक्टर भनौँ अरू स्वास्थ्यकर्मीहरू बिचको जुन सम्बन्ध भनौँ न एक किसिमले चाहिँ मैले अघि नै भने कहिलेकाहीँ धेरै बिरामी हेर्नुपर्ने रसको कारणले पनि हुनसक्छ एउटा समय जति समय चाहिँ बिरामीलाई दिनुपर्ने हो त्यति समय दिन नसकेको कारणले पनि बिरामीहरूलाई जुन किसिमको हामीले काउन्सिलिङ गर्नुपर्ने हो त्यो कुराको कमीको कारणले गर्दाखेरि चाहिँ केही भइहाल्यो भने केही भएन भने केही भएन केही राम्रै भयो भन्ने हुन्छ केही भइहाल्यो भने त अब जति चिकित्सकले उसलाई जानकारी गराउनु पर्ने त्यो पनि नगराएको पनि हुनसक्छ कति अवस्थामा र उहाँले गर्ने कम्प्लेन पनि मलाई त्यो पनि भनेको थिएन मलाई त्यो पनि थाहा भएन भन्ने खालका कम्प्लेनहरू पनि धेरै आइरहेका हुन्छन् घटना घटिसकेपछि त्यो कुराको व्यवस्थापन एउटा गर्नु जरुरी छ
र अर्को कुराहरु चाहिँ अब हामीले जुन सर्भिसहरु जे छ जुन अस्पतालमा जे खालको सर्भिसहरु छ त्यो सर्भिस दिने टाइममा चाहिँ कहीं अर्को ठाउँमा प्रेसन गर्नु छ भने त्यसलाई प्रेसरहरु गर्ने त्यो चाहिँ एकदम जरुरी छ जस्तो मलाई लाग्छ अन्त्यमा अस्पतालको तर्फबाट र तपाई एक बाल रोग विशेषज्ञ चिकित्सक पनि हुनुहुन्छ हैन तपाईको तर्फबाट आम टेलिभिजन हेरिरहनु भएका दर्शक महानुभावहरुले के भन्नुहुन्छ हुन्छ यो चाहिँ के छ भने म एउटा बाल रोग चिकित्सकको हिसाबले पनि अब यो मौसमको लागि म अलिकति जानकारी पनि गराउन चाहन्छु अब गर्मी मौसम सुरु हुन थालेको छ हाम्रो बाल बच्चाहरुलाई गर्मीको मौसममा विभिन्न खालका रोगहरु लाग्छन् झाडा पखाला लाग्छन् अब अरु टाइफाइड पनि अलिकति कहीं अब त हुन त भ्याक्सिन लगाइसकेको छ त्यस्ता रोगहरु आउँछन् त्यस्ता धेरै रोगहरु ज्वरोहरु आउन सक्छन् धेरै ज्वरोहरु हैन विविध कारणले गर्दाखेरि कहिले मलेरियाहरु हुन सक्छ विविध कारणले र धेरै कुरा हामीले रोकथाम गरेर निको हुने रोगहरु छन् त्यसले गर्दा खानपानमा हाम्रो बसाइहरुमा र वातावरणीय सरसफाइमा र खानपानमा विशेष ध्यान दिउँ हाम्रो बच्चाहरुलाई कमसेकम पनि हात धोएर खान सिकाऊँ सफा सुग्घर राखौँ र पकाएको र उमालेको खानेकुराहरू मात्रै बाहिरको ठेलाको कुराहरू अनि नउमालेका नपकाएका चिजहरू खुवाउने चाहिँ बानी गरौँ सफा सुग्घर राखौँ बच्चाहरूलाई हात धुनलाई राम्रोसँग सिकाऊँ त्यसले सिकाएर खुवाउन सिकाउँ सरसफाइमा ध्यान दिउँ वातावरणीय सरसफाइ हाम्रा घर वरिपरिहरू सरसफाइमा विशेष ध्यान दिउँ जसले गर्दा धेरै सरुवा रोगहरू हुन्छन् त्यस्ता रोगहरूबाट हामी बच्न सक्छौँ र हाम्रा बालबच्चालाई बचाउन सक्छौँ र अहिले नै पनि अब यो एउटा जाडो शीतर गर्मी लाग्न थाल्ने समयमा अब भाइरल फिभरका कुराहरू भाइरल डाइरियाका कुराहरू आउँछन् रोगहरू आउँछन् त्यसको लागि पनि हामीले भाइरल ज्वरोहरू आउँछ रुगाखोकी लाग्छ त्यही भएर हामीले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नको लागि घरमा जसलाई भएको छ उहाँहरू चाहिँ टाढा बसौँ हात राम्रोसँग धोउँ र खानेकुराहरू सफा ताजा खुवाउँ त्यसले गर्दाखेरि चाहिँ रोगहरू चाहिँ बाट हामी आफू पनि बच्छौँ र बच्चाहरू बचाउन सक्छौँ र अस्पतालको तर्फबाट भन्नुपर्दाखेरि हामी अब एउटा ट्रान्जिसनमाको फेजमा छौँ अब 100 बेडबाट हामी 300 बेडको हामी कन्सेप्टमा हामी जाँदैछौँ यसको लागि हामीले पुरै अब सुरु गरिसकेका छौँ र यसको यो 300 बेड बनाउन पनि त्यति भने जस्तो सजिलो छैन एकैचोटि फन्डहरू हामीलाई त्यति धेरै एकैचोटि आउने अवस्थाहरू हुँदैन केही फन्डहरू हामी कलेक्सन गर्छौँ र केही चाहिँ हामीलाई यो स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि यो अस्पताललाई एउटा सद्भाव राखेर यो अस्पताल अब यो क्षेत्रकै एउटा बाल तथा महिलाको रूपमा एउटा गहनाकै अस्पताल पनि हो र यसलाई अगाडि बढाउने एउटा सामुदायिक स्तरको अस्पताल हो यो चाहिँ च्यारिटी अस्पताल हो त्यस्तो धेरै अब खालि जस्ट सेल्फ सस्टेन हिसाबले चल्ने हिसाबले मात्रै हामीले यसको सेवाको त्यो दरहरू राखेका छौँ त्यस्तो धेरै महँगो पनि केही पनि छैन होइन त्यो हिसाबले चाहिँ हामीले यसलाई अगाडि बढाउनुको लागि सबैको सहयोगको लागि म आशा पनि गर्छु अनुरोध पनि गर्छु र अन्त्यमा यहाँले जुन बुद्ध टेलिभिजन मार्फत जुन कुराहरू मलाई बोल्ने मौका दिनुभयो जानकारी गराउने मौका दिनुभयो यसको लागि म बुद्ध टेलिभिजनप्रति र प्रदीपजीप्रति आभार र धन्यवाद प्रकट गर्दछु समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो सिद्धार्थ महिला बालबालिका महिला तथा बालबालिका अस्पताल आम्दा अस्पताल भनेर चिनिन्छ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद पराजुले आज हामीले आम्दा अस्पतालमा थपिएका वैशिष्ट्यीकृत सेवा तथा अहिले भइरहेका सेवा तथा आगामी दिनमा हुन सक्ने सेवा सुविधाको विषयमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः आजकै समयमा उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते